Hello guys, good afternoon and welcome back to my vlog. And as you already seen, khana hai basically, na khana hai first. As you see, hamro ma tongkis pakke ko sa. Oh, aaja hamro ma tongkis pakke ko sa, na. Tongkis paya sa na, khana ma na. Yo, chichang ko bhaji sa na, alu sana, bonsun, alu ko yo. Yahan chahi gungi sa, here is. Yahan chahi gungi sa na. Just tongkis sa hamro. Aru mingle hai le chahi. Lip to lip kiss garcha haina hami jasto singles herle chahi yesto yahi ho tongkis hamro aru herlai mingle herko lagi chahi yo mingle herle chahi girlfriend boyfriend haru chahi tongkis garchan haina hami chahi single haru chahi yahi ho tongkis hamlai it's called yo gungi bhancha hai guys tongkis yahi ho घुम चाहिँ कसरी खाने भने जस्ट यता हेर्नु अगाडितिर देखिरहेको छ नि मुख यो होइन टक्क यसरी जस्तै गर्लफ्रेन्ड बॉयफ्रेन्ड जसरी किस खानु खोज्छ नि ओ लिप टु लिप किस भनेर चाहिँ यस्तै हो क्या यसरी लिपमा राख्नु सट्ट तानेपछि भित्र गइहाल्छ लिप टु लिप किस सबै सिङ्गलहरूको लागि चाहिँ बेस्ट गुङ्गी जति पनि सिङ्गलहरूलाई सिङ्गलहरू छ होइन केटा हो अब टङ्की छैन है यस्तो हेर्ने मुख हेरिरहेको छ नि मुखलाई चाहिँ जस आँखुतिर आएन आएन भने एकचोटि पछाडि दिए तान्ने अनि यता फेरि भुइँ चाहिँ होइन भुइँ खाएको चाहिँ तपाईँको स्वास्थ्यहरूको लागि पनि राम्रो हुन्छ त्यही भएर बेला बेला घुइँ खाने गर्नु टङ्किस होइन हिजो म टुडे होइन अब चाहिँ हजुरले घुइँ खाने तरिका पनि सिक्नुभयो होला सिकेछ भने फेरि एकचोटि देखाउँछु होइन घुइँको यो मुख छ नि मुख होइन मुखको अगाडि यस्तो लिने आफ्नो मुख ओट टक्क जोड्नु यसरी तान्ने होइन भइहाल्छ ल गाइस क्रिसमस टुडे होइन अनि ए म हाल्छु अब क्रिसमस टुडे बाँकी